गाइज यार आजको भिडियो एकदमै कमाल हुने होला छ। यो भिडियोलाई तपाईहरुले सुरुदेखि लिएर अन्तिमसम्म जसरी पनि हेर्नु होला, किनकि आजको यस भिडियोमा हामीहरु स्याम्पूलाई 1000 डिग्री सेल्सियसमा तताएर हेर्नेछौँ र त्यसको रियाक्सन कस्तो हुन्छ, स्याम्पू लिक्विड फर्ममा हुन्छ कि ठोस पदार्थ बन्छ र स्याम्पूको रियाक्सन कस्तो हुन्छ आजको यस भिडियोमा हामी जान्नेछौँ। र मैले चाहिँ आजको यस भिडियोमा हजुरहरुलाई टोटल एक्सपेरिमेन्ट पनि देखाउने छु न। सो कस्तो हुन्छ स्याम्पूलाई चाहिँ 1000 डिग्री सेल्सियसमा तताएपछि एन्ड म तपाईहरुलाई त्यो एक्सपेरिमेन्ट देखाउँछु। सो मेरो 50% भ्युअरले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भएको थियो हजुरको नाम चाहिँ के हो भनेर न। सो मेरो प्रपर नाम चाहिँ मिस्टर ह्याक्सम्यान हो एन्ड हजुरहरुले प्रोनाउन्सिएसनमा अलिकति गलत हुन्छ क्या हुन्छ न। सो मेरो नाम चाहिँ मिस्टर ह्याक्सम्यान हो एन्ड हजुरहरुले हेर्न सक्नुहुन्छ HYAGX ह्याक्स हुन्छ हैन। एन्ड आजको एक्सपेरिमेन्टमा चाहिँ मैले स्याम्पूलाई किन 1000 डिग्री सेल्सियसमा तताएको भन्दाखेरि सो मेरो मनमा चाहिँ एउटा क्युरियोसिटी जागेको थियो एन्ड मैले चाहिँ स्याम्पूलाई 1000 डिग्री सेल्सियसमा तताएपछि कस्तो हुन्छ। सो हजुरहरुको टाइम बिना वेस्ट गरी आजको भिडियोलाई स्टार्ट गरौँ। सो लेट्स गेट स्टार्टेड। क्यान्डीलाई त्यसमा पर्दैछ क्यान्डी साथी छ अहिले। सो हाम्रो त्यो क्यान्डी चाहिँ हजुरहरुको त्यो हुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुपर्छ होला। सो मैले चाहिँ यसलाई तसरी एन्ड मैले स्याम्पूलाई अघि एउटा हालेर त्यसको त्यस्तो हाल्छु। म अब सबै स्याम्पूलाई काटेर चाहिँ प्लेसमा हाल्छु एन्ड त्यसले भएर देखाउँछु हैन। यसको चाहिँ एकदमै गन्दा रहेछ हैन एन्ड त्यसमा हालेको बेला चाहिँ त्यसको पुरै फोर उडिरहेको थियो एन्ड त्यसबाट एकदमै गन्दा आउँछ। सो यो नै म चाहिँ अब यसको सिचुएसनहरु हजुरलाई देख्छु जस्ट एक दुईवटा चाहिँ अरु हाल्छु हैन। एन्ड गाइज आँखा चाहिँ एकदम पिरो हुने रहेछ खुवाले हैन। सो त्यो चाहिँ अलि उम्लिरहेको एन्ड मैले यसलाई 1000 डिग्री सेल्सियसमा मलाई चाहिँ अलिकति आगो बढ्नु पर्ने हुन्छ हैन। सो यो नै एन्ड मैले आगो एक्सपेरिमेन्टमाहरूलाई एक क्लियर खोजेको अब हुन्छ नि त कोही मान्छेको क्युरियोसिटीहरु एन्ड मेरो मनमा चाहिँ एउटा थियो कि स्याम्पल आउँपछि त्यो ठोस पदार्थ हुन्छ कि तरल पदार्थ हुन्छ भन्ने। सो अहिले चाहिँ क्लियर भएको छ एन्ड चाहिँ अलि उम्लिरहेको हैन। सो तपाईहरुले हेर्नु सक्नुहुन्छ। सो तपाईहरुले हेर्नु सक्नुहुन्छ चाहिँ यस्तो भएको छैन एन्ड तपाईहरुले गाइस यस्तो गन्दा आएको छ नि यो चाहिँ उडी आउला छ एन्ड चाहिँ यस्तो हुने रहेछ। त्यस्तो हुने चाहिँ मैले एक्सपेरिमेन्ट गरि पनि देखाएन जस्तो सम्झ तपाईहरुले तल लेखेको छ। एउटा गोलामा चाहिँ भएको छ अलिकति ठोस पनि छ हैन। सो थोरै तरल पदार्थ पनि मिक्स भएको छ एन्ड गाइस हेर्ने चाहिँ देख्न सक्नुहुन्छ। सो थोरै पोइन्टमा परिवर्तन हुँदैछ एन्ड बार बनेर उडिरहेको छ। सो मेरोमा एक क्युरियोसिटी जागेको थियो एन्ड मैले क्युरियोसिटी गरेको हैन एन्ड यस्तो हुने चाहिँ जब हामीले 1000 डिग्री सेल्सियसमा हुनेछौँ एन्ड यो आजको एक्सपेरिमेन्ट आई हजुरलाई एक्सपेरिमेन्ट गर्नुपर्छ। सो गाइस तपाईहरुले देखिसक्नुभयो जब चाहिँ हामीले स्याम्पूलाई 1000 डिग्री सेल्सियसमा तताउँछौँ तब स्याम्पूको हालत यस्तो हुँदैछ र पहिलेदेखि नै मेरो मनमा चाहिँ एउटा क्युरियोसिटी जागिरहेको थियो कि स्याम्पूलाई आखिर 1000 डिग्री सेल्सियसमा तताएपछि के हुन्छ भन्ने कुरा र मैले आजको भिडियोमा हजुरलाई देखाएँ। सो आई होप हजुरलाई मन परेको हुनुपर्छ एन्ड आजको भिडियो लाइक पनि गरिदिनु। आजको भिडियोको लाइक कम राख्छौँ हामी 150 लाइक। सो एन्ड मलाई आशा छ हजुरले लाइक गरिदिनुहुन्छ। सो गाइस यार तपाईहरुले मेरो भिडियोलाई धेरै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। जति पनि एक्सपेरिमेन्टहरु गरिरहेको छु एक्सपेरिमेन्ट हजुरले घरमा गर्ने कोसिस नगर्नु होला एन्ड यो हार्मफुल पनि हुन सक्छ हैन। सो मैले जति पनि एक्सपेरिमेन्टहरु गरिरहेको छु मैले चाहिँ पहिले यसको परीक्षण गरेर एक्सपेरिमेन्टहरु गर्छु हैन। सो आउने दिनहरुमा यो भन्दा पनि राम्रो राम्रो एक्सपेरिमेन्टहरु लिएर आउने छु मैले। सो आई होप हजुरलाई मन परेको हुनुपर्छ एक्सपेरिमेन्ट एन्ड आजको भिडियो मैले हजुरलाई यही नै सम्झाएँ हैन। सो हजुरलाई अलिकति नलेज पनि मिलाउनु पर्छ। भिडियो मन परेमा लाइक कमेन्ट शेयर गर्नु नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरेर साथमा रहेको बेल आइकनलाई अलमा प्रेस गरिदिनु होला। सो भेटौँला अर्को भिडियोमा। अहिले बाइ एन्ड टेक केयर।